शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा निम्न माध्यमिक तहमा सोधिने नमुना प्रश्नोत्तरको साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा सेट 28लाई ल्याएर उपस्थित भइसकेको छु। अब सुरुवात गरौँ प्रश्न नम्बर 1बाट। माध्यमिक तहका कक्षाहरूमा डटका माध्यमबाट पठन पाठन गर्ने व्यवस्था मिलाइने कार्यनीति राष्ट्रिय शिक्षा नीति 2076ले गरेको छ। यस प्रश्नको सही जवाफ रहेको छ अङ्ग्रेजी वा नेपाली वा दुवै। प्रश्न नम्बर 2मा रहेको छ नयाँ पाठ्यपुस्तकको बारेमा गरिने अध्ययन मुख्यतया कुन अनुसन्धानभित्र पर्दछ। 2 को रहेको छ घ प्रयोगात्मक अनुसन्धान। प्रश्न नम्बर 3 गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार गुनासो सम्बोधन गर्न थप समय लाग्ने भए जरुरी विषयको गुनासो कति समयभित्र पक्षबाट गर्नुपर्दछ। 3 को रहेको छ क 2 दिनभित्र। प्रश्न नम्बर 4 दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88 सन् 2087 सम्म कक्षा 1 मा भर्ना दर बालबालिकाको मध्ये आधारभूत तह कक्षा 8 मा पुरा गर्ने दर कति पुर्याउने लक्ष्य लिएको छ। यस प्रश्नको सही जवाफ रहेको छ 4 को रहेको छ सही जवाफ 95%। प्रश्न नम्बर 5 सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलन सन् 2015 सम्मका लागि कतिवटा लक्ष्य निर्धारण गरिएको थियो। यस प्रश्नको सही जवाफ रहेको छ ग 6 वटा। प्रश्न नम्बर 5 पछि प्रश्न नम्बर 6 मा जाउँ। प्रश्न नम्बर 6 को रहेको 4 वटा लक्ष्य चाहिँ निर्धारण गरिएको थियो। 4 वटा लक्ष्य चाहिँ निर्धारण गरिएको थियो भने कुन हो यो 5 नम्बरको चाहिँ सबैका लागि शिक्षा सम्बन्धी डकार सम्मेलनले सन् 2015 सम्मका लागि डटवटा लक्ष्य निर्धारण गरिएको थियो भनेर सोध्यो भने हामीले चाहिँ यसमा चाहिँ विशेष गरेर 6 वटा चाहिँ टिक लाउनु पर्ने हुन्छ। प्रश्न नम्बर 6 मा जाउँ। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 देखि 2015 को 5औं लक्ष्य कुन हो। यस प्रश्नको सही जवाफ रहेको छ लैङ्गिक विभेद हटाउने। प्रश्न नम्बर 7 राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको अवधि कुन हो। यस प्रश्नको सही जवाफ रहेको छ घ सन् 2014-15 देखि 2019 र 20। प्रश्न नम्बर 8 मा छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत प्रदेश स्तरीय कार्यालय देखाएका मध्ये कुन ठाउँमा छैन। 8 को रहेको छ यस प्रश्नको सही जवाफ विराटनगरमा छैन। प्रश्न नम्बर 9 आर्थिक वर्ष 2065-66 मा कति वर्षभित्र सबै निरक्षर 78 लाखलाई साक्षर बनाउने लक्ष्य लिएको छ। यस प्रश्नको सही जवाफ रहेको छ 2 वर्ष। प्रश्न नम्बर 10 एमएस वर्डमा देखाएका मध्ये कुन बार उपलब्ध हुँदैन। यस प्रश्नको सही जवाफ रहेको छ यसको चाहिँ सही जवाफ हो फर्मुला बार चाहिँ हुँदैन क। प्रश्न नम्बर 11 मा छ शैक्षिक गुठी सञ्चालन गर्दा निजी शैक्षिक गुठीको सञ्चालक बोर्ड ट्रस्टीमा कम्तीमा कतिजना सदस्य हुनुपर्छ। यसको सही जवाफ रहेको छ 11 को रहेको छ 11 पछि 11 को सही जवाफ रहेको छ क 3 जना। प्रश्न नम्बर 12 मा छ विद्यालयको नक्साङ्कन अनुमति स्वीकृति समायोजन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ। यसको सही जवाफ रहेको छ घ गाउँ नगरपालिका। प्रश्न नम्बर 13 विद्यालयमा पिएमटी प्रोक्सिमेन टेस्ट र पिएमटी सफ्टवेयरको प्रोक्सिमेन टेस्ट भन्छ सफ्टवेयरको प्रयोग किन गरिन्छ त भन्दाखेरि चाहिँ विपन्न लक्ष्य छात्रवृत्तिका लागि। प्रश्न नम्बर 14 अभ्यास र प्रभावको नियमसँग सम्बन्धित नियम कुन हो। यस प्रश्नको सही जवाफ रहेको छ तयारीको नियम। प्रश्न नम्बर 15 मा छ पुरुष शिक्षकको पत्नी सुत्केरी भएमा शिक्षकले कति दिन प्रस्तुति सेवा बिदा पाउने व्यवस्था छ। यस प्रश्नको सही जवाफ रहेको छ 15 को क यो 15 दिन चाहिँ पाउँछ उसले। प्रश्न नम्बर 16 मा छ दुःखपूर्ण अनुभवहरू बिर्सिन्छन् र सुखपूर्ण अनुभव लामो समयसम्म स्मरण रहिरहन्छन् भने यो विस्मरणको कुन किसिम अन्तर्गत पर्दछ। 16 को रहेको छ ग दमन। प्रश्न नम्बर 17 शिक्षाविद हिल्लाटावाले पाठ्यक्रमका कतिवटा तत्त्वहरू उल्लेख गरेका छन् 5 वटा। प्रश्न नम्बर 18 विकासमा हुने परिवर्तन अन्तर्गत देखाएको कुन समावेश हुन्छ। प्रश्न नम्बर 18 को यसको सही जवाफ रहेको छ माथिका सबै भनेको छ यो भनेको आकारमा परिवर्तन आकृतिमा परिवर्तन नयाँ गुण देखा पर्नु भन्छ विकासमा परिवर्तन अन्तर्गत। प्रश्न नम्बर 19 मा रहेको छ तलका मध्ये मानव विकासको विशेषता कुन होइन। यस प्रश्नको सही जवाफ रहेको छ सबै अङ्गहरूको विकास दर गति र समान हुन्छ। प्रश्न नम्बर 20 नेपालमा खुला विश्वविद्यालय कहिलेदेखि सञ्चालनमा आएको हो। यस प्रश्नको सही जवाफ रहेको छ
विक्रम सम्वत 2074 2 महिना 30 गते 2 महिना 30 गते। प्रश्न 21 सर्वप्रथम साक्षर घोषणा गरिएको प्रदेश कुन हो? प्रदेश कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ 21 को सही जवाफ रहेको छ क बागमती प्रदेश। बागमती प्रदेश सर्वप्रथम साक्षर घोषणा गरिएको प्रदेश कुन हो त? बागमती प्रदेश। प्रश्न नम्बर 22 मा रहेको छ मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा स्वीकार गर्ने मनोवैज्ञानिक देखाएका मध्ये को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ 22 को रहेको छ सही जवाफ घ एरिस्टोटल हुन्। 22 को घ एरिस्टोटल। प्रश्न नम्बर 23 मा छ तलका मध्ये कुन सिद्धान्तले मानव जातिको स्वनियन्त्रण र स्वनिर्देशनलाई व्याख्या गर्दछ? यस प्रश्नको सही जवाफ रहेको छ थ्योरी एक्स। प्रश्न नम्बर 24 मा छ निम्नमध्ये कुन तत्त्व सिकाइको मात्रासँग सम्बन्धित हुन्छ? यस प्रश्नको सही जवाफ रहेको छ ग अभ्यास। प्रश्न नम्बर 25 मा छ अगुल्टोले पोलेको कुकुर बिजुली देख्दा तर्सनु कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? 25 को रहेको छ क शास्त्रीय सम्बन्ध प्रत्यावर्तन। प्रश्न नम्बर 26 मा छ शैक्षिक सत्र 2078 मा नयाँ पाठ्यक्रम लागू नगरिएको कक्षा कुन हो? ग मा रहेको छ कक्षा 4। प्रश्न नम्बर 27 मा छ हिल्डा टावाका पाठ्यक्रम विकासका चरणमा सिकाइ अनुभवको सङ्गठनपछि कुन कार्य गरिन्छ? यस प्रश्नको सही जवाफ रहेको छ घ मूल्याङ्कन। प्रश्न नम्बर 28 मा छ वार्षिक कार्यपत्रमा देखाएका मध्ये कुन कुरा समावेश गरिँदैन? 28 को रहेको छ ग शिक्षणका उद्देश्य। प्रश्न नम्बर 29 मा छ प्रदर्शन विधिका प्रतिपादक को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ सिमन ए न्याप। प्रश्न नम्बर 30 मा छ निरन्तर विद्यार्थी मूल्याङ्कन सर्वप्रथम परीक्षण गरिएको जिल्ला देखाएका मध्ये कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ घ कञ्चनपुरमा चाहिँ गरिएको। प्रश्न नम्बर 31 मा छ कस्तो अवस्थामा बहुकक्षीय शिक्षण अपनाउनु उपयुक्त हुन्छ? यस प्रश्नको सही जवाफ रहेको छ क शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्थामा। प्रश्न नम्बर 32 मा छ कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य भनेको चाहिँ 32 को यो आफ्नो काममा सुधार ल्याउनु हो। प्रश्न नम्बर 33 मा छ लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग गर्ने प्रोफेसर को हुन्? यस प्रश्नको सही जवाफ रहेको छ घ मार्क डब्लु ड्रोम। प्रश्न नम्बर 34 मा छ एकजना प्रेक्षकले उत्तर पुस्तिका परीक्षण गरेकोमा पुनः अर्को प्रेक्षकबाट सोही उत्तर पुस्तिका पनि गराउने काम गरियो भने यसले मूल्याङ्कन साधनको कुन गुणको परीक्षणलाई जनाउँछ? यस प्रश्नको सही जवाफ रहेको 34 को ग वस्तुनिष्ठता। प्रश्न नम्बर 35 आधारभूत आवश्यकता परिपूर्ति योजना अन्तर्गतको 150 घण्टे तालिम मार्फत सञ्चालन गरिएको कुन हो? यस प्रश्नको सही जवाफ रहेको छ 35 को सही जवाफ रहेको छ क्षेत्रीय शिक्षा निर्देशनालय। प्रश्न नम्बर 36 मा छ बहुबौद्धिकताका 8वटा सिद्धान्त प्रतिपादन गर्ने विद्वान को हुन्? यस प्रश्नको सही जवाफ रहेको 36 को हवार्ड गार्डनर। प्रश्न नम्बर 37 मा छ शिक्षकहरूको पेशागत विकासका लागि तालिम प्रदायक संस्थाका रूपमा रहेका शिक्षा तालिम केन्द्र देखाएका कुन ठाउँमा रहेको छैन? यस प्रश्नको सही जवाफ रहेको छ 37 को क यो धनुषामा चाहिँ छैन। प्रश्न नम्बर 38 मा छ क्रिया प्रयोग सम्बन्धमा आकस्मिकताको व्यवस्थापन भनेको के हो? यस प्रश्नको सही जवाफ रहेको छ 38 को क उपयुक्त समयमा पुनर्बल दिनु। प्रश्न नम्बर 39 मा छ सिकाइको प्रवृत्ति अन्तर्गत कुन पर्दैन? 39 को ख मा रहेको छ स्पर्शमा आधारित सिकाइ। प्रश्न नम्बर 40 मा छ आर्थिक सामाजिक वा शैक्षिक दृष्टिले पछि परेका महिला दलित आदिवासी जनजाति मधेसी वा उत्पीडित वर्ग गरिब किसान र मजदुरलाई राज्यको संरचनामा कसरी सहभागी हुने हक छ? 40 को रहेको छ ख 40 को ख समानुपातिक समावेश सिद्धान्तको आधारमा। प्रश्न नम्बर 41 मा शैक्षिक सत्र 2078 सम्ममा अपाङ्गता भएका बालबालिकाहरूका लागि एकीकृत विद्यालय कतिवटा रहेका छन्? यस प्रश्नको सही जवाफ रहेको छ 41 को क 23 वटा। प्रश्न नम्बर 42 मा छ दोस्रो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले भएको हो? 42 को रहेको छ ख सन् 1980। प्रश्न नम्बर 43 विद्यालय सुधार योजनाको सो लेखाजोखा र स्वीकृति कसले गर्दछ? 43 को रहेको छ क विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 44 मा छ विद्यार्थी सिकाइमा सहयोग पुर्याउन कुन कार्यले बढी सहयोग गर्दछ? 44 को रहेको छ घ विद्यार्थीको प्रगतिबारे अभिभावकसँग छलफल। प्रश्न नम्बर 45 शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार शिक्षकले गरेर सिक्ने कुरालाई प्रोत्साहन गर्न डटलाई शिक्षकको कार्य सम्पादनसँग आबद्ध गर्ने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 45 को ख यसको सही जवाफ रहेको छ परियोजना कार्य। प्रश्न नम्बर 46 गुणस्तरीय शिक्षाका सूचकहरूमध्ये प्रक्रियागत सूचकमा कुन पर्दछ? यस प्रश्नको सही जवाफ रहेको छ 46 को ख
जिम्मेवारी पालना। प्रश्न नम्बर 47 समूहमा नमिल्ने पद पत्ता लगाउनुहोस् भनेको छ। 47 को हुन्छ होला यस प्रश्नको जेएसटी। प्रश्न नम्बर 48 छ काजल इच्छाभन्दा 3 गुणाले दक्ष छे। काजल चाहिँ इच्छाभन्दा 3 गुणाले दक्ष छे, त्यसैले कुनै कार्य शिक्षाभन्दा 60 दिन कम समयमा पुरा गर्न सक्छे। काजल र इच्छाले एक्लै सो कार्य क्रमशः कति दिनमा पुरा गर्न सक्छन्? यस प्रश्नको सही जवाफ रहेको छ 30 र 90 दिन। प्रश्न नम्बर 49 मा रहेको छ उपयुक्त विकल्प छनौट गरी खाली ठाउँमा भर्नुहोस् भनेको छ। यस प्रश्नको सही जवाफ रहेको छ 3/x हुन्छ यसमा चाहिँ। प्रश्न नम्बर 50 मा छ अन्तिम प्रश्न तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस् भनेको छ। यस प्रश्नको सही जवाफ रहेको छ 50 को ख 38 हुन्छ।